नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। मुलुकमा करको नाममा अराजकताको खेती भइरहेको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। कृषिजन्य वस्तुहरूको बिक्री वितरणमा हुने मिसावटलाई रोक्नुपर्ने कृषि मन्त्री चक्रपाणी खनालको भनाई। मापदण्डका आधारमा मात्र कर्मचारीको सरुवा गर्न शिक्षा तथा स्वास्थ्य संसदको स्वास्थ्य मन्त्रालयलाई निर्देशन। र आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। अब समाचार विस्तारमा। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकमा करको नाममा अराजकताको खेती भइरहेको बताउनु भएको छ। सोमबार ललितपुरमा ललितपुर उद्योग वाणिज्य सङ्घको 39औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै पोखरेलले असामान्य परिस्थितिको फाइदा उठाउँदै करको नाममा अराजकताको खेती भइरहेको बताउनु भएको हो। उहाँले एउटै विषयमा विभिन्न तहमा कर बुझाउनु पर्ने अवस्था आए कडा रूपमा विरोध गर्न आह्वान समेत गर्नुभयो। कानुनले खुट्टा नटेकिरहेको अवस्थामा तीनै तहबाट कर उठाउने अराजकता देखिएको भन्दै पोखरेलले यो अराजकता धेरै दिन नटिक्ने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले अघोषित रूपमा कहीँ कसैले कर लिए सरकारले कडा कारवाही गर्ने चेतावनी दिनुभयो। मुलुक आर्थिक समृद्धितर्फ अघि बढेको भन्दै यसमा हातेमालो गर्न पनि पोखरेलले आग्रह गर्नुभयो। यसमा यो तपाईँलाई म छोडिसकेको छ। तर यसको लागि के हो त भन्दा साँच्चै भनौँ त्यति बेला परेको अप्ठ्यारो के हो भने कुन कर स्थानीय सरकारले मात्रै लिने, कुन कर प्रदेश सरकारले मात्रै लिने, कस्तो कर केन्द्रले मात्रै लिने भन्ने कुरा त्यो राम्ररी ठेगान लागि नसकेको अवस्था छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार बनाउन निजी क्षेत्र प्रतिबद्ध रहेको भन्दै सरकारले पनि लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। आर्थिक समृद्धि, आर्थिक विकास र सुखी नेपालीको जुन सपना बोकेर सरकार हिँडेको छ र त्यो सपनालाई साकार गर्न निजी क्षेत्र सँगसँगै अगाडि बढेको छ, त्यसको लागि आधारहरू पनि चाहिन्छ। कार्यक्रममा व्यवसायीहरूले आफूहरू दोहोरो करको मारमा परेको भन्दै यसको दीर्घकालीन समाधान खोज्न सरकारलाई सुझाव दिएका थिए। कृषि मन्त्री चक्रपाणी खनालले कृषिजन्य वस्तुहरूको बिक्री वितरणमा हुने मिसावटलाई रोक्नुपर्ने बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले सोमबार काठमाडौँमा आयोजना गरेको आयोजना सम्पन्न तथा सिकाइ र अनुभव आदान प्रदान गोष्ठीको उद्घाटन गर्दै मन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय स्तरमा उत्पादन हुने अधिकांश वस्तुमा पनि मिसावट भएर उपभोक्ता सामु पुग्नु दुःखद भएको भन्दै यसलाई रोक्न रणनीति बनाउनु पर्ने धारणा पनि राख्नुभयो। मन्त्री खनालले कृषिजन्य वस्तु विकासका लागि छुट्टै आयोजना हुँदा पनि उल्लेख्य काम हुन नसकेको बताउनुभयो। त्यस्तै उहाँले कृषि क्षेत्रमा दात्री निकायद्वारा सञ्चालित परियोजना हाबी भए पनि उनीहरूले अपेक्षा अनुसारको काम गर्न नसकेको उल्लेख गर्नुभयो। गर्ने इच्छा भए पनि टेक्नोलोजी नभएको, यदि हामीले जनताको इन्कमलाई अगाडि बढाउन खोजिए तापनि हाम्रा पूर्वाधारहरू र आवश्यक अहिलेको 21औं शताब्दीको टेक्नोलोजी हामीसँग नभएको, अहिले असाध्य अखाद्य वस्तु मिसाइएको मसलाहरू प्रयोग भएको छ। कार्यक्रममा उच्च मूल्य कृषि वस्तु विकास आयोजनाका प्रमुख राजेन्द्र प्रसाद भारीले किसान र उपभोक्तालाई प्रत्यक्ष राहत हुने गरी कृषि क्षेत्रको विस्तार विकासमा आयोजना केन्द्रित भएको जानकारी गराउनु भएको थियो। संसदको शिक्षा तथा स्वास्थ्य समितिले मापदण्डका आधारमा मात्र कर्मचारीको सरुवा गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा स्वास्थ्य क्षेत्रमा बिना मापदण्ड कर्मचारीको सरुवा गरेको देखेको भन्दै मापदण्डका आधारमा मात्र कर्मचारीको सरुवा गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले राज्यद्वारा प्रदान सहुलियत एवं निशुल्क उपचार सेवामा विपन्न वर्गको पहुँच पुग्न नसकेको भन्दै सामाजिक सुरक्षा र मान्यताका आधारमा बिरामीको सहुलियत एवं निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन पनि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको शिक्षा तथा स्वास्थ्य समितिका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। बैठकमा स्वास्थ्य क्षेत्रमा देखिएको चुनौती, समस्या र समाधानका उपायका बारेमा स्वास्थ्य मन्त्रालयका अधिकारीसँग छलफल भएको उहाँले बताउनुभयो। बैठकमा पूर्व स्वास्थ्य मन्त्री एवं सांसद औषधि उत्पादनमा स्वदेशीलाई प्रोत्साहन गर्ने बारेमा स्वास्थ्य मन्त्रालयको तयारीका बारेमा जानकारी माग गर्नुभएको थियो।
त्यस्तै सार्वजनिक खरिद ऐन अनुसार नै मुलुक बाहिरबाट औषधि खरिद गर्ने प्रक्रियाका बारेमा पनि जानकारी माग गर्नुभएको थियो। औषधिमा अस्ति हामीले जेनेरिक औषधिको गरेको निर्णय सानो निर्णय होइन। स्वास्थ्य मन्त्रालयले एकैपटक जेनेरिकमा गरेर अस्ति ऐन त अब सुरु भइसक्यो। खालि हामीले स्वदेशी उत्पादन गर्नलाई मात्र 2 वर्षको एउटा चाहिँ ग्रेस पिरियड दिएका छौँ। अब अस्ति ऐन लागू भयो, हामी के सोचिरहेका छौँ त हामी चाहिँ जेनेरिक औषधि मात्रै सिफारिस गर्न पाउने कुराको सन्दर्भमा स्वदेशीलाई प्रमोट गर्ने भन्ने अघि पनि थोरै मैले स्लाइडमा देखेँ। यसको बारेमा स्पेसिफिक हाम्रो कार्यक्रम के हुन्, फार्मेसी निर्देशिकालाई संशोधन गरेर कुनै पनि अस्पतालको परिसरभित्र स्वास्थ्य मन्त्रालय बाहेकका साझाले सञ्चालन गरेका पसलहरू समेत बन्द गर्ने र प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुर्याउने भन्ने मन्त्री परिषदसम्म पुगिसकेको निर्देशिकाको अहिलेको स्ट्याटस के छ र नेपालले बाहिरबाट खरिद गर्नुपर्ने औषधिको सन्दर्भमा सार्वजनिक खरिद ऐनको तत्कालीन सचिव विनोद केसीको संयोजक र हाम्रो डिडिएको नारायण सदस्य सचिव भएको एउटा कमिटी बनेर अध्ययन गरेर शेरबहादुर प्रधानमन्त्री हुँदै गर्दा त्यो अध्ययनको प्रतिवेदनलाई सरकारले एक्सेप्ट गरेर कार्यान्वयन गर्नलाई निर्देशन दिएको अवस्था थियो, जुन कार्यान्वयन हुने हो भने अहिले चाहिँ हामीले सञ्चालन गरेको अस्पताल फार्मेसीमा एक्स फ्याक्ट्री प्राइसमा नेपालभन्दा बाहिरका खास गरी लाइफ सेभिङ ड्रग्स अत्यन्त महँगोमा नेपालीहरूले खल्तीबाट किन्नु परेको छ। ड्रामेटिकल्ली त्यसको प्राइसमा अत्यन्त ठुलो, एउटा औषधि 1000मा किनेको छ भने कतिपय औषधिहरू 200, 300, 100, 150मा हाम्रो अस्पताल फार्मेसीमा एकैपटक बेच्न पाउने अवस्था। त्यस्तै समिति अन्तर्गतको उपसमितिमा सोमबार पनि चिकित्सा शिक्षा विधेयकमाथि छलफल भएको छ। सरकार र डाक्टर गोविन्द केसी बीच भएको सहमति अनुसार ल्याउने भनिएको चिकित्सा शिक्षा विधेयक संसदको वर्षीय अधिवेशनमा पेश हुन नसके पनि समितिमा भने निरन्तर छलफल भइरहेको छ। डाक्टर केसीले विधेयक तत्काल पारित नभई 16औं अनसनको चेतावनी दिएपछि संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले छलफल तीव्र बनाएको हो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्वास्थ्य समितिले चाडपर्वका बेला गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले चाडपर्वका बेला खाद्यान्न अभाव नहुने गरी गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न निर्देशन दिएको हो। त्यस्तै खाद्यान्न आपूर्तिका बारेमा पनि निरन्तर अनुगमन गर्दै कालाबजारी रोक्न पनि समितिले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले खाद्यान्न अभाव हुने स्थानमा समयमा नै पर्याप्त खाद्यान्न सामग्री पुर्याउन पनि मन्त्रालयको ध्यानाकर्षण गराएको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले मन्त्रालयको काम कारबाहीको बारेमा जानकारी गराउँदै किसानको समस्यालाई सम्बोधन गर्न गुनासा व्यवस्थापन कक्ष स्थापना गरिएको बताउनुभयो। उहाँले 7वटा प्रदेशमा कृषि प्रावधानात्मक कार्यक्रम सुरु गरिएको पनि बताउनुभयो। कृषि एकीकृत बजार केन्द्र 3वटा प्रदेशको बर्दिवास, बुटवल र मोरङमा निर्माण गर्नका लागि डिपिआर गर्ने क्रम सुरु भएको उहाँको भनाइ छ। उहाँले नेपालमा कृषि क्षेत्रको भूमिकालाई विकास र विस्तार गर्न पनि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। अब जो नेपालले पनि नगरी हुँदैन, त्यो अब यो विश्व खाद्य सङ्गठनको कुराहरू पनि आयो। त्यसो गर्दा यसलाई चाहिँ जोडेर लाने विषयमा हामीले के कसरी लैजाने भन्ने केही कुराहरू त्यस्ता रहेछन्। यसलाई कसरी लैजाने भन्ने ती विषयहरू छन्। यसरी गर्दा हाम्रा केही परियोजनाहरू ठिक ढङ्गले अगाडि बढेका छन्, लान सकिन्छ। तर नेपालको कृषिको अहिलेको 66% भनेर करिब प्रतिशत त्यसरी निकालिएको रहेछ मन्त्रालयमा। तर त्यो निकाल्नको लागि अहिले जुन डेटा सङ्कलन गर्ने हाम्रो प्रविधि छ, त्यो प्रविधिले ती डेटाहरू ठिक ढङ्गले सङ्कलन गर्छ भन्नेमा म विश्वस्त हुन सकिनँ। किनभने यो डेटा सङ्कलन गर्ने के हो त माध्यम भनेर चाहिँ खोजियो। त्यो खोजी गर्दा त्यति राम्रो अहिलेको 21औं शताब्दीको डेटा सङ्कलन प्रविधि राम्रो चाहिँ छैन। र त्यसको लागि अहिले हामीले एउटा कक्ष स्थापना गर्ने, सफ्टवेयर तयार गर्ने र चाहिँ तलैबाट लिनको लागि हामीले गाउँपालिकासँग समन्वय गरेर हाम्रा कर्मचारी लगायत अन्य पनि कसरी यसमा समावेश गर्न सकिन्छ त्यो एउटा कार्ययोजना बनाउने भनेर त्यो गरेका छौँ। त्यस्तै बैठकले यस वर्षको वर्षामा भत्किएको कालीगण्डकी जलविद्युत आयोजनाको बाढ समयमा नै निर्माण गर्न पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको समिति सचिव धनेन्द्र चिमोरियाले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले देशका विभिन्न 87वटा वृद्धाश्रममा 1577 जना ज्येष्ठ नागरिक रहेको जनाएको छ।
ललितपुरमा ज्येष्ठ नागरिक मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि गरिएको अध्ययनको मध्यावधि प्रतिवेदन सार्वजनिक गर्दै आयोगले देशभरिमा 965 महिला र 612 पुरुष गरी जम्मा 1577 जना वृद्धाश्रममा रहेको पाइएको जनाएको हो। उनीहरूले खान बस्न र लगाउने सुविधा राम्रै पाए पनि उपयुक्त स्वास्थ्य सेवा भने नपाएको पनि आयोगले जनाएको छ। केही वृद्धाश्रमहरू सुधारोन्मुख र ज्येष्ठ नागरिक मैत्री भए पनि अधिकांश वृद्धाश्रमले सन्तोषजनक सुविधा दिन नसकेको प्रतिवेदनमा उल्लेख छ। सरकारको लगानी लक्षित वर्ग ज्येष्ठ नागरिकमा समुचित रूपमा पुर्याउन प्रभावकारी ठोस नीति र ठोस कार्यक्रमको अभाव रहेको आयोगको ठहर छ। कतिपय ज्येष्ठ नागरिकका लागि काम गर्ने जिल्ला स्तरीय सङ्घ संस्था तथा महासङ्घका पदाधिकारीले सञ्चालन गरेको वृद्धाश्रम तथा दिवा सेवा केन्द्रहरू समेत प्रभावकारी नभएको र भवन समेत नभएको पाइएको आयोगका सदस्य प्रकाश बस्तीले जानकारी दिनुभयो। करोड 30 लाख रुपियाँ अनि शहरी विकास मन्त्रालयले 74-75 मा 8 करोड 30 लाख विभिन्न घर बनाउन, वृद्धाश्रमको लागि घर बनाउन, कम्पाउन्ड घेर्न 8 करोड 30 लाख लगानी गरेको छ। हाम्रो कति राम्रो कपाल हिरो जस्तै हुनुहुन्छ नि भने अस्ति सिपाही आएको थियो त्यसले काट्दै भन्छ नि क्या, त्यहाँ मान्छेहरूले नि त्यो राम्रोलाई राम्रो भन्नुपर्छ र उनीहरू के हरेक शनिबार नि जाँदा रहेछन् त्यहाँ गएर सुग्घर सफा गरिदिने, नुहाइदिने, खुवाइदिने, नम काट्दिने, ज्येष्ठ नागरिकहरू कपाल काट्दिने, डक्टरले जाँच दिने, जाँचेर त्यो औषधि दिने, औषधि सामान्य ब्लड प्रेसर आदि दिने, त्यो त्यहाँ हरेक शनिबार हुँदो रहेछ। तर कहिले थाहा छ त्यो पृथ्वीनाथले चिफ भयो नि उसको ज्येष्ठ नागरिकप्रति समर्पण भयो भने जानुपर्ने भयो, त्यो स्वयंसेवा थियो, मानवीय भने त्यो। अनि कहीँ के पनि हामीले पायौँ भन्दा नि जुन बच्छ नि आलु चामल चिउरा भुजा दिने, वृद्धाश्रमले दिने, ब्यागले पठाइदिने, यद्यपि नियमले पठाउन मिल्छ मिल्दैन। आयोगले शारीरिक रूपमा अशक्त र दीर्घरोगी ज्येष्ठ नागरिकहरूको उपचारको प्रबन्ध सन्तोषजनक नरहेको ठहर गर्दै वृद्धाश्रमहरूलाई सेवा सुविधा र भौतिक संरचनाको आधारमा वर्गीकरण गरी अनुदान दिने व्यवस्था मिलाउन पर्ने र अनुकूलता हेरी गाभ्नु पर्ने सुझाव पनि दिएको छ। विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रमद्वारा सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्दै दिगो शहरी विकास नीतिको प्रवर्धन गर्ने उद्देश्यसहित विश्वको ध्यानाकर्षण गर्न सन् 1986 देखि हरेक वर्षको अक्टोबर महिनाको पहिलो सोमबार यो दिवस मनाइँदै आएको छ। नेपालमा भने सन् 2001 देखि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सहयोगमा नेपाल सरकारले यो दिवस मनाउने गरेको हो। सरकारले विश्व बसोबास दिवस 2018 लाई शहरी फोहोर मैला व्यवस्थापन नारा दिएको छ। दिवसका अवसरमा शहरी विकास मन्त्रालयले सोमबार काठमाडौँमा शहरी फोहोर मैला व्यवस्थापनका विषयमा गोष्ठीको आयोजना गरेको थियो। कार्यक्रममा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले मुलुकमा भएको जनसङ्ख्या वृद्धि र तीव्र शहरीकरणका कारण फोहोर मैलाको समस्या विकराल बन्दै गइरहेको सम्बन्धमा फोहोर आफै आफ्नो घरबाटै व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताउनुभयो। शहरी विकास ऐन मार्फत फोहोर व्यवस्थापनलाई कानुन व्यवस्थामा रूपान्तर गर्न सरकारले नीति बनाउने उहाँको भनाइ छ। उहाँले बागमती सरसफाई निरन्तर रूपमा भए पनि जनचेतनाको अभावका कारण सफाई हुन नसकेको गुनासो गर्नुभयो। एउटा मैले मन्त्रीको जिम्मेवारी सम्हाल्ने बित्तिकै म बागमती सरसफाई अभियानमा गएका थिएँ। मैले के भनेका थिएँ भने बागमती सरसफाई 10 वर्षभन्दा पहिला 64 को संविधान सभामा आउँदा बागमतीको मुहार, बागमतीको अवस्था र 10 वर्षको अवस्था जमिन आसमानको परिवर्तन भएको छ। सोचे भन्दा त भएको छैन, तर अहिले पार्कहरू भएको छ, हरियाली भएको छ, फोहोर धेरै डुङ्गुरहरू जुन थुपारिएको थियो त्यो व्यवस्थापन भएको छ। तर त्यहाँ के छ भने बागमती सफाई अभियान र अभियन्ता त्यससँग जोडेका व्यक्तिहरू र व्यक्तित्वहरूले जति गरे पनि सिधै चाहिँ ढलहरू गएर त्यसमा मिसिदिन्छ र फेरि त्यही फोहोर भइहाल्छ भन्ने। फोहोर मैलामा अहिले इलेक्ट्रोनिक फोहोर समेत ठूलो समस्याको रूपमा रहेको र यसले मानव स्वास्थ्यमा समेत गम्भीर असर गरिरहेकोले यो विषयमा समेत दिवसको अवसरमा वर्षभरि नै चेतनामूलक अभियान सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। सरकारवालाहरूले चाडपर्वका बेला चौपाया मासु र मासुजन्य वस्तुको सहज बिक्री वितरणमा अवरोध नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। सोमबार काठमाडौँमा पशु बत्साला व्यवसायी सङ्घ, चौपाया खरिद बिक्री सङ्घ, नेपाल खड्गी सेवा समिति लगायतले संयुक्त रूपमा स्वच्छ मासु र चाडपर्व विषयक अन्तर्क्रियाको आयोजना गर्दै यस्तो माग गरेका हुन्।
उनीहरूले आफूहरू स्वच्छ मासु आयात र बिक्री वितरणमा सजग रहेको भन्दै चाडपर्वका बेला बिक्री वितरणमा हस्तक्षेप गर्न नहुने बताए। कार्यक्रममा चौपाया खरिद बिक्री सङ्घका महासचिव दीपक थापाले चौपायाको उत्पादन हुने स्थानमा नै गएर चौपायाको स्वास्थ्यका विषयमा राज्यले अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। प्रत्येक स्थानीय तहमा पशु स्वास्थ्य केन्द्र स्थापना भएको भन्दै उहाँले बिक्रीका लागि पठाइने चौपायाको स्थानीय तहबाट जाँच हुनुपर्ने बताउनुभयो। त्यस्तै काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका सचिव जीवनराज खतिवडाले अहिलेको अवस्थामा भेटनरीको मापदण्ड नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले चाडपर्वका बेला व्यवसायीले दुःख दिने भन्दा पनि सहज आपूर्तिमा ध्यान दिनुपर्ने जिकिर गर्नुभयो। उत्पादन भएको क्षेत्रदेखि हेर्नु पर्यो, उत्पादन जहाँ उत्पादन हुन्छ ग्रास लेभलमा गाउँ घरमा गएर हेर्नु पर्यो, त्यो ठाउँका पशुहरू रोगी छन् कि छैनन्, त्यहाँ कतिको चाहिँ नि उत्पादन भएको छ, त्यहाँ कस्ता खालका रोग लागेका छन्, त्यहाँको पशुहरू मार्केटसम्म पुर्याउन उपयुक्त छ कि छैन भन्ने कुरो त मन्त्रालयले गर्नु पर्यो। मन्त्रालयको निकाय भनेको त जति स्थानीय निकायहरू जति ग्रास लेभलमा पुगेका छन्, साँच्चै भन्नु भने कृषि मन्त्रालयको चाहिँ निकायहरू तल्लो लेभलसम्म पुगेका छन्। अहिले नेपालमा उत्पादन भएको चिजलाई चाहिँ उत्पादन गएको बजारीकरण गर्नलाई नदिएको अवस्था छ। यसलाई हामी मिडिया मार्फत नै भन्न चाहन्छु, म अहिले यो सहजी रूपले दसैँ तिहारलाई यो नगरिदियो सरकारले। यो सहजीकरणबाट चाहिँ के अरे भेटनरीको नाममा पनि नागढुङ्गामै बसेर यहाँ केन्द्रबन्धु चाहिँ राजधानीमा आउँछ भने त्यहाँ बसेर भेटनरीको ट्रिटमेन्ट गर्नुहोस् डक्टरलाई। कार्यक्रममा नेपाल खड्की सेवा समिति, बङ्गुर व्यवसायी सङ्घ लगायतका सहभागीहरूले बचचालकको अनुगमन सकारात्मक भए पनि अनुगमनका नाममा व्यवसायीले दुःख दिन नहुने धारणा राखेका थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटाले पहिलो खेलमा नै जित निकालेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा आइतबार भएको खेलमा सङ्कटाले सरस्वती युथ क्लबलाई 1-0ले पराजित गर्दै विजयी सुरुवात गर्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको 90 मिनेट गोल रहित बराबरी भएको थियो, तर इन्जुरी समयमा सङ्कटाले सरस्वतीको डिफेन्सको गल्तीको फाइदा उठाउँदै गोल गर्यो। उसका लागि लक्ष्मण रुचालले गोल गरेका थिए, जुन गोल सङ्कटालाई 3 अङ्क जोड्न पर्याप्त बन्यो। जितपछि सङ्कटाले अतिरिक्त 50,000 रुपैयाँ मात्र पाएन, लिगको शीर्ष स्थानमा पनि उक्लियो। अब सोमबारदेखि लिगका खेलहरू केही दिनका लागि स्थगित गरिएको छ। बङ्गबन्धुका कारण लिगका खेल रोकिन लागेको हो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।